सम्झिरहेछु सम्झिनुपर्ने तिम्रा प्रत्येक आँखीझ्यालहरूलाई। कहीँबाट पनि तिमी उस्तै देखिँदैनौ, जसरी देखिन्छ आकाश एउटै आँखीझ्यालबाट पनि बेग्ला बेग्लै। म छामिरहेछु सम्झनाको हाँगामा उदाउने तिम्रो अधरको कोमल सूर्य, नथाकेर भागी उड्ने पुतली जस्तै निर्दोष चञ्चलता, मधुर गुन्जदै मसम्म आइपुगेका तिम्रा सुरिला आवाजहरू। म सम्झिरहेछु हुस्सुले तगारो लगाएर बाटो छेकेको त्यो साँझ, तिमीलाई सताउन आउने बेइमान घुम्तीहरू, आफ्नै सम्झी दुनियाँ छाडेर आएको तिम्रो मायालु अनुहार। म सम्झिरहेछु तिमीले सुमसुमाउँदै प्रेमको बन्धनले समेटेका मेरा केश राशि, मनको भित्री तहसम्म हल्लाउने मिठो काउकुती, तिम्रो मनमा फुलेको मेरो नाकको फुलीको सुगन्ध, मधुर आवाजमा सुनाएका प्रेमिल कविताका हरफहरू। थकित थकित जस्तो, गन्तव्य बिर्से जस्तो, सल्लेरीको चेपमा अल्मलिएको कुहिरो जस्तो, समयलाई रोकेर बाँचेका विप्लव क्षणहरू, मौनताको भित्तामा चुपचाप गफिएका धर्साहरू, लप्सीको बुढो रुखमुनि तन्नेरी कवितामा मिठो अमिलो साटफेर गरेपछि तिम्रो छातीको सिरानीमा सुस्ताएर आफैलाई बिर्से जस्तो, बिर्सन्छु कि भनेर सम्झिराखेको कुनै कहानी जस्तो, तिम्रो केसमा अल्झिरहने सम्झनाको छाया जस्तो। हो, सम्झनाको यो चाँदनी हिँडाइमा हामीले दुनियाँ बिर्सिएका थियौँ कुनै पल। तिमीले मलाई हेरेकी थियौ, मैले तिमीलाई हेरेको थिएँ, हामी दुवैले आफूलाई भुलेका थियौँ। यसरी मेरो मरुभूमि दर्पणमा म कतै सिन्चिएको थिइनँ। अचानक तिमी हुरी जसरी आयौ, भाँच्यौ, बढार्यौ, लछार्यौ र मनभरि सन्नाटा छाडेर गयौ। म त्यही सुनसान मनको बिसौनीबाट तिमीले छोडी गएको प्रेमको मुना सुमसुमाइरहेछु। म तिमीलाई अविरल सम्झिरहेछु। लाग्छ अचेल बन्जर भूमिमा अंकुरित बीज हुँ म, तिमीले जलाई गएको प्रेमको दीप हुँ म। भन यस्तो बेला तिमीलाई म कसरी सम्झुँ? भन यस्तो बेला तिमीलाई म कसरी सम्झुँ? भन यस्तो बेला कसरी सम्झुँ?